The secrets of life. The secrets of life with Subhas Agam. नमस्कार। आज हामी बालपुरी मठ धुनी मन्दिरमा आएका छौँ। हजारौं या सयौं वर्ष अघि बालपुरी बाबाले नेपालको स्याङ्जादेखि त्रिवेणी धाम हुँदै भारतका विभिन्न 52वटा स्थानमा सिद्ध ध्वनि सृजना गर्नुभएको थियो। ती सबै ध्वनि वा हवन कुण्डहरू सिद्ध स्थान थिए, जुन अहिलेसम्म पनि यथावत जीवित छन् र अहिले पनि अग्नि प्रज्वलित छन्। बालपुरी बाबाको जन्म कहिले भयो र कहिले उहाँले शरीर त्याग गर्नुभयो भन्ने यकिन, मिति र तिथि केही पनि थाहा छैन। बालपुरी बाबाको कुनै मूर्ति वा चित्र कुनै पनि स्थानमा भेटिएको छैन। बालपुरी बाबा इतिहासको गर्तमा खोजको विषय बनेर रहनु भएको छ। नवलपरासीको त्रिवेणी धामबाट पश्चिमतिर करिब 5-7 किलोमिटरमा पर्ने छेवनीमा रहेको यो मठ त्यही स्थान हो जहाँ बालपुरी बाबाले जीवित समाधि लिनुभएको थियो। जीवित समाधि अर्थात् योगीले सबै प्रेमीजनहरूसँग अन्तिम वचन र ज्ञान दिएर मेरो यो पृथ्वी लोकमा आउनुपर्ने काम सकियो, अब म बिदा हुन्छु भनेर सबै भक्तलाई अन्तिम ज्ञान सन्देश दिएर योगीले आफूले समाधि लिने स्थान रोजेर खाल्टो खन्न लगाएर पूजा अर्चना गरेर जगतको भलोको लागि आफ्ना सम्पूर्ण पुण्य दान गरेर सहज रूपमा योगीले आफ्नो प्राणलाई शरीरबाट निकाल्दछन्। समाधि एक बेबुझ पहेली। हामी बाँचिरहेको समयमा भएको प्रविधिको विकासले गर्दा हामीसँग क्यामेरा छ, जसको कारण यस्ता बेबुझ पहेलीहरू पनि क्यामेरामा कैद भएका छन्। आउनुहोस्, भनेर वा नभनेर केही सीसीटीभीमा केही औपचारिक रूपमा क्यामेरामा नै कैद भएका केही दृश्यहरू हजुरलाई देखाउँदैछु। यो पहिलो दृश्यमा एक बौद्ध भिक्षुले आफ्ना प्रियजनहरूसँग बिदा मागेर एउटा बिस्तारामा पल्टिनु भएको छ। र उहाँले पेटमाथि राखेको 2 हात मध्येको एक हात केही बेरपछि अचानक झर्दछ। यसको मतलब उहाँले शरीर त्याग गरिसक्नुभयो, अर्थात् उहाँको शरीरबाट आत्मा निस्केर गइसक्यो। त्यसपछि उहाँका प्रियजनहरूले उहाँलाई एउटा बाक्सामा राखेर अनि उहाँलाई अन्त्येष्टि गर्ने क्षेत्रतिर लैजानुहुन्छ। अर्को दृश्यमा हामी देख्न सक्छौँ 3 जना भिक्षुहरू सामूहिक रूपमा बस्नुभएको छ। 3 जना भिक्षुमध्ये पछाडि बसेका अलि वृद्ध भिक्षुले केही भनेर बिदा मागेर उहाँले टाउको झुकाउनुहुन्छ र टाउको झुकाउन साथ नै उहाँले शरीर त्याग गर्नुहुन्छ। त्यो कुराको अनुभूति भइसकेपछि अगाडि बस्ने भिक्षुले उहाँको नाडी छामेर उहाँले शरीर त्याग गरेको यकिन गरेर उहाँलाई ढोग्नुहुन्छ। यो सीसीटीभी क्यामेराको फुटेज हो। यो दृश्यमा एक बिरामी हस्पिटलको एक कुनामा सुतिरहेका छन् र अचानक त्यो बिरामीको शरीरबाट केही धुवाँ पुत्ताए जस्तो देखिन्छ। आउनुहोस् त्यो दृश्यलाई अलिक नजिकबाट हेरौँ। यस्तो लाग्छ कि उहाँ भर्खर उठ्दै हुनुहुन्छ। बिहान मान्छे उठेको जस्तो, बिस्ताराबाट उठेको जस्तो त्यो शरीरबाट केही धुवाँ निस्किन्छ
र हावामा बिलाउँछ। यो दृश्य घरमा नै खिचेको जस्तो देखिन्छ, तर सिसिटिभी फुटेज नै हो। बिरामी सुतिरहेको छ र हात पनि बेला बेलामा चलेको देखिन्छ। अचानक बिरामीको शरीरबाट अथवा सुतेको मान्छेको शरीरबाट एउटा धुवाँ निस्किएको जस्तो देखिन्छ र त्यति मात्र नभएर ऊ उठेर बाटोतिर लागेको पनि देखिन्छ। यसरी हाम्रो शरीरलाई आत्माले त्याग गर्ने गर्दछ र सिद्ध योगीहरूले इच्छापूर्वक शरीरबाट आत्मालाई निकालेर संसारबाट बिदा हुने चलन रहेको छ। जीवात्मा परमात्मासँग मिल्ने यो दिव्य प्रक्रिया पश्चात महात्माको शरीरलाई भक्त र प्रेमीजनले समाधिमाथि शिवलिङ्ग स्थापना गरेर समाधि मन्दिर बनाएर पूजेको पाइन्छ र एक महान आत्माले विचरण गरेको त्यो दिव्य शरीरमा पनि अद्भुत आध्यात्मिक ऊर्जा हुने हुँदा त्यस्ता समाधिको ठुलो महत्त्व हुन्छ। त्यसैले त समाधिको नजिक बसेर साधना गर्ने साधकले सहज सिद्धि प्राप्त गर्दछन्। बालपुरी बाबाले हजारौं वर्ष अघि समाधि लिनुभएको यो दिव्य स्थान अहिलेसम्म पनि सुरक्षित छ। धन्य ती हाम्रा महान पुर्खा जसले यस्ता दिव्य ऊर्जा क्षेत्र हाम्रो र आउने पुस्ताका लागि सुरक्षित राखिदिएका छन्। तर आज हामीले देखिरहेको बालपुरी बाबा समाधि अनि धुनी मन्दिर यस्तो भने थिएन। केही वर्ष अघिसम्म मात्र यो स्थानमा बालपुरी बाबाको समाधि र धुनीको सानो झुप्रो मात्र थियो। मोहनपुरी बाबाको आगमनसँगै यो स्थानले पुनर्जन्म पाएको छ। 10 महाविद्या सिद्ध बाबा मोहनपुरीले खुर्सानीको हवन गर्ने हुँदा मर्चहवा बाबा वा खुर्सानी बाबा भनेर पनि चिनिन्छ। आउनुहोस् मोहनपुरी बाबाबाट बालपुरी बाबालाई अझै नजिकबाट चिन्नेछौँ। हामी यो कार्यक्रम निर्माण गर्न जाँदा त्यहाँ धेरै भक्तहरूको उपस्थिति थियो। हामीले केही स्थानीय भक्तहरूलाई मोहनपुरी बाबा र बालपुरी बाबा आश्रमको बारेमा सोधेका थियौँ। आउनुहोस् उहाँहरूबाट यस आश्रमको बारेमा र बाबाको बारेमा सुनौँ। मेरो बसाइ यही सुस्ता गाउँपालिका वार्ड नम्बर 1 यही छिबनी हो। मेरो नाम रामप्रसाद नेउपाने हो। हाम्रो यस बालपुरी मन्दिर अखण्ड ध्वनि, हाम्रो यहाँ ध्वनि यहाँ कहिले पनि निप्दैन। हामीले अब पुर्खादेखिबाट त्यो हुँदै आएको चल्दै आएको छ र बालपुरी बाबाले जिउँदै समाधि लिएको ठाउँ छिपेको ठाउँ भएर हाम्रो गाउँको नाम पनि छिपनी नै रहेको छ। उहाँकै त्यही माध्यमबाट छिपेको भएर हजुर जमिनमा छुपेको जमिन जिउँदै समाधि लिएर त्यहीँबाट छिपेको भएर चाहिँ नि गाउँको नाम छिपनी। हामी अब धेरै नभनौँ, अब पहिलेको पुर्खाहरू देखाउनुबाट यो चलन चल्दै आयो। अनि यहाँ जङ्गलबाट पनि दाउराहरू लिन जाँदाखेरि पनि यहाँका पहिलेका साधु सन्त महन्तहरूले ल दाउरा घट्यो भनेर एउटा चिम्टाल छोइदिएपछि दाउरा आफै यहाँ धुनीमा आउँथ्यो अरे। त्यस्तो मान्छे सुन्न पाइयो, हामीले त देख्न त पाइएन। अनि हाम्रो यहाँबाट यहाँ पहिलेको बाबाले यो एरियामा पानीको व्यवस्था नहुँदाखेरि कुँवरवर्ती मातामा गएर एउटा चिम्टा गाडेर पानी निकालेर त्यहाँ मूल निस्केको भन्ने एउटा भनाइ पनि छ। त्यो कहाँ हो त्यो मूल चाहिँ? हाम्रो यहाँ नजिकै हो, कुँवरवर्ती माता भन्छ चुवाडी। हजुर हजुर। अनि बालपुरी बाबाको चमत्कारहरूको बारेमा केही थाहा छ हजुरलाई? कुनै एउटा घटना? अब हामी त त्यो उहाँलाई प्रत्यक्ष नदेखेन, खालि सुनेका कुराहरू हो। सुनेको कुरा। अनि उहाँहरू जलको माथि यहाँबाट वाल्मिकी आश्रम त्रिवेणी गएर जाल नदीलाई खराबबाट तल टेक्दै पानीमाथि टेक्दै उहाँ चाहिँ नि त्यसरी हिँड्नुहुन्थ्यो अरे भन्ने हाम्रो पुर्खाहरूले भनेको हामीलाई ज्ञान छ। र अहिलेको हालमा हाम्रो 52 ध्वनिमध्ये मेन ध्वनि भनेको यही छिपनी हो। ए हजुर।
यहाँ हाम्रो मोहनपुरी बाबा आएको अहिले लगभग 13-14 वर्ष भइसक्यो। उहाँ यहाँ आइसकेपछि नै यो सबै संरचनाहरू बनेको छ। पहिला चाहिँ जङ्गल झाडी जस्तो र अलिकति राम्रो प्रवृत्ति नभएका मान्छेहरू आउने त्यस्तो थियो। अहिले त सब साइड लाएर चाहिँ नि यहाँ हाम्रो यस क्षेत्रको जो तपोभूमि जस्तै हामीले मानेर हामी पूर्ण रूपमा विश्वास मानिन्छ र हामीहरू अनि सालमा साउन महिनाभरि जलार्पण कार्यक्रम हुन्छ। 108 शिवलिङ्गहरू स्थापना भएको छ। अन्य पूजाआजाहरू भजन कीर्तनहरू यहाँ चाहिँ नि हाम्रो अखण्ड भइरहन्छ। ठिक ल अरू बाँकी चाहिँ अरू एकजना हामीहरूले शुभ नाम पनि भनिदिनु है सर। प्रत्येक सालको सोमबार साउनमा 1108 कन्या भजन गराउने हाम्रो चलन थियो। अहिले यो गएको साल र अहिले चाहिँ यो कोभिडको कारणले अलि त्यति भव्य नगरेर हामीले सामान्य तरिकाले गरेका छौँ। मेरो नाम गणेश प्रसाद उपाध्याय। हजुर मेरो घर यही रुकुले गाविस वार्ड नम्बर 1 पर्दछ। हजुर र बालपुरी कुटीको विषयमा भन्नुपर्दाखेरिमा यो साबिक नवलपरासी रुकुले गाविसको वार्ड नम्बर 7 सिवनीमा पर्दछ। यो साबिक रूपमा र केही पर यहीँ नजिक पहिला स्कुल थियो। हामी सानो सानो केटाकेटी हुँदाखेरिमा घुम्न आउँदा यहाँ कुनै त्यस्तो बालपुरी कुटी हो भन्ने चाहिँ थाहा थियो हामीलाई। यस्तो अद्भुत यस्तो छ भन्ने कुरो चाहिँ हामी कल्पना पनि गर्न सकेका थिएनौँ। र अहिलेको हकमा साधना र मान्छेहरूको बढ्दै जाँदाखेरिमा त्रिवेणीमा पनि यसको पहिला हो भन्ने कुरो हामीलाई थाहा थियो। तर यहाँभन्दा पहिला त्रिवेणी राम्रो थियो। मान्छेहरू पहिला त्रिवेणी जाने गर्थे, बालपुरीभन्दा पहिला त्रिवेणी हो भन्ने कुरा गर्थे। तर केही वर्षपछि जस्तो हाम्रो पिछाडि चाहिँ आउनुभयो, यहाँ आएर बसिसकेपछि केही उहाँको कर्तव्य र उहाँको आफ्नो इच्छा जाहेर हुँदा भएर र यो समाजको सहयोगबाट सुरुमा त उहाँलाई धेरै अप्ठ्यारो भएको हामीले महसुस गरेका थियौँ। यहाँ बस्दाखेरिमा कतिले के भन्ने, कसैले के भन्ने, तर पछि उहाँ आफ्नो साधना आफ्नो शक्तिबाट नै यो ठाउँमा यति अगाडि बढिसक्नु भएको छ कि अन्तर्राष्ट्रिय हिसाबमा नि राष्ट्रभन्दा पनि अन्तर्राष्ट्रिय हिसाबमा पनि मान्छेहरूलाई विश्वासको हिसाबमा आइसकेको छ। र काम गर्ने मान्छेमा एउटा बाधा अर्चना स्वाभाविक कुराहरू पनि हुँदो रहेछन्। त्यो त हामी भोगेको कुरा पनि हुन्। र हामी सानामा हुँदा स्कुल पढ्न यहीँ नजिक बोरा लिएर आउँथ्यौँ, यहीँ आएर सुत्ने गर्थ्यौँ। त्यति बेला केही कुराहरू थिएन त्यति बेला कुनै बेला। तर आज आउँदाखेरि आफूले एउटा गर्व लाग्छ। आफ्नो गाउँमा यस्तो राम्रो संरचना हुँदो रहेछ। एउटा पर्यटकीय क्षेत्र छन्, धर्ममा आस्था राख्ने मानिसहरू टाढा टाढादेखि आउनुभएको हुन्छ, बाबासित एउटा सन्तुष्टि लिएर जानुभएको हुन्छ। यी सबै कुरा देखेर हो केही न केही शक्ति त्यसमा छ र बाबाले यसमा साधना पक्कै पनि दिनुभएको छ भन्ने कुराहरू लाग्दछ क्या। मेरो नाम कृष्ण प्रसाद नेउपाने। म यस सुस्ता गाउँपालिका वार्ड नम्बर 1 बरुवामा बसोबास छ अहिले। यहाँ पहिले देख्दाखेरि हामीले खण्डहर जस्तै देख्थ्यौँ। यहाँ केही विकास भएको पनि थिएन। यहाँ चाहिँ एउटा कुटी छ, बालपुरी बाबा बस्नुहुन्छ अरे भनेर चाहिँ सुनाइ मात्रै हुन्थ्यो 2038 सालतिर। त्यतिखेर चाहिँ यहाँ केही पनि भयो जस्तो हुँदैन थियो। जब यहाँ हाम्रो बाबाजी आउनुभयो, बाबाजी आएपछि यो संरचनाहरू मन्दिरहरू भए, पाटी पौवाहरू भए, 108 शिवलिङ्गहरू भए। यहाँ चाहिँ नि एकदम राम्रोसँग चाहिँ बाबाले चाहिँ हेरदेखमा बाबाको उसमा राम्रो बनेको छ। र टाढा टाढाबाट यहाँ चाहिँ दर्शन गर्नको लागि दर्शन अभिलाषीहरू आउँछन्। बाबाको चाहिँ नि अब यहाँ बाबालाई भेट्न चाहिँ नि अब धेरै व्यक्तिहरू यहाँ आइपुग्छन्। यहाँ धार्मिक आस्था राख्ने मान्छेहरू धेरै यहाँ आएपछि बाबासित भेट गरेपछि धेरै खुसी भएका पनि छन्। उहाँले एउटा चाहिँ राम्रो चाहिँ नि उपदेशहरू दिनुहुन्छ। उहाँलाई लागेका उहाँलाई जानेका चाहिँ कुराहरू सबैलाई सिकाएर धर्मप्रतिको चाहिँ धेरै राम्रो चाहिँ व्यवस्था भएको छ। मेरो नाम चाहिँ महात्म बिन हो। अब यहाँ पहिला हामीले थाहा पाउँदा यो हाम्रो बाबा आएदेखि तपाईँको यो पुरै जङ्गल झाडी थियो। हजुर है यहाँ बालपुरी बाबाको धुनी थियो एउटा, हामीले थाहा पाउँदा अनुसार। त्यो घर भत्केको घर, त्यहीँ बाबा आउनुभयो। बाबा आएपछि यहाँ यत्रो संरचना सबै बाबाले बनाउनु भयो। हामी बाबाको चेला हामी हजारौँ छौँ, हामी जस्तो हजारौँ छौँ। अनि यहाँ जति पनि यो विकास देख्नुभएको छ बाबाको, हाम्रो बाबाको चल्तेले यो सब भइरहेछ। उहाँले जे बोल्नुहुन्छ त्यो हाम्रो पुरा हुन्छ। हामीलाई यही विश्वास भएर हामी आउँछौँ यहाँ। यति छ हाम्रो, हामीलाई यही भन्न थियो मलाई। नमस्ते, म मनोज कुमार पाल, प्रतापपुर गाउँपालिका वार्ड नम्बर 8 रङ्गापुर। म यहाँ आउन लागेको 2 महिना भयो। सबभन्दा आश्चर्य मलाई के लाग्छ भने उहाँ मर्चा बाबा नामले प्रसिद्ध हुनुहुन्छ। नेपालीमा भन्दाखेरि खुर्सानी बाबा।
सबभन्दा हामीले बाबाले हवन गर्दाखेरि जति खुर्सानी यता तपाईँको जलाएर हवन गर्दाखेरि पनि बास्ना नआउने, किनकि हामी घरमा अलिकति खुर्सानी पोल्यो भने तपाईँको बास्ना आउँछ। अनि हाम्रो यो बाबामाथि धेरै आस्था र विश्वास छ। म आएदेखि नै हरेक शनिबार मङ्गलबार पनि आउँछु, किनकि बाबामाथि आस्था छ। बाबाले मलाई जे जति ज्ञान दिनुभएको छ त्यो ज्ञानमा पुरै विश्वस्त रही मलाई जे शिक्षा दिनुभयो त्यो शिक्षालाई पालना गर्दै मलाई सन्तुष्टि र आत्मशान्ति पनि महसुस गरेको छु। त्यही भएर हामीलाई बाबामाथि मर्चा बाबामाथि पुरै विश्वास छ र हामी विश्वास गर्नेछौँ र धेरैभन्दा धेरै भक्तजनहरूलाई यहाँ तपाईँको जोड्नेछौँ। म लिम्बाल छेत्री, बर्दाघाट 13। म यहाँ बाबासँग जुडेको लगभग 12 वर्ष जति भयो होला है। मैले अब बालपुरी बाबाको बारेमा भनौँ न बारेमा सुनेको, तर अब उहाँ त धेरै पुरानो हुनुभयो, तर उहाँको रूपमा मैले उहाँलाई भेटेँ। जस्तो उहाँलाई भेटिसकेपछि मेरो जुन व्यवहार हुन्छ, जुन सोच हुन्छ, सब परिवर्तन भयो होइन। अब केही चिन्ता पऱ्यो कि हामी बाबालाई भेट्न आउँथ्यौँ, यहाँ मन्दिरमा आउने बित्तिकै त्यो चिन्ता चाहिँ दूर हुने। अब त्यो एउटा त्यही छ। उहाँ आएपछि यहाँ धेरै कुराको विकास भयो। यो छिबनी भन्ने ठाउँलाई धेरैले चिनेको थिएनन्। अहिले यहाँ काठमाडौँदेखि, पोखरादेखि, नारायणघाटदेखि पनि उहाँको भक्तहरू आउँछन्। उहाँको कारणले गर्दाखेरि यो ठाउँ चाहिँ हरेक ठाउँमा चिनिएको छ। अलिकति यो जुन धर्मप्रति मान्छेको आस्था पनि बढेको छ। अब हामी जतिको मान्छेले पनि धर्म गर्नुपर्छ भनेर लाग्नुको कारण चाहिँ उहाँ नै हो। किनकि अब मान्छेले होइन अब त्यो चाहिँ थाहा थिएन। जब उहाँसँग हाम्रो चाहिँ नजदिक भयो, हामी धर्मतिर लाग्यौँ, धर्म गर्नुपर्छ भन्ने एउटा चाहिँ त्यो परिवर्तन भएको छ। अब त्यो चाहिँ राम्रो कुरा हो। आउनुहोस् अब मोहनपुरी बाबाबाट बालपुरी बाबालाई अझै नजिकबाट चिनौँ। द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई सुस्वागतम। The Secrets of Life with Subhas Agam. प्रथम ब्रह्मा, द्वितीय विष्णु, तृतीय देव महेश्वर, अब बीचमा आदि शक्ति। अब प्रायः यो चन्दनलाई, यो भस्मलाई सबैले भन्छ ए यो त शिवको भक्त हो, यिनी चाहिँ यस्तो लगाएछन्, उनी विष्णुको भक्त हुन्, उनी यस्तो लगाएछन्। त गोस्वामीजीले छुट्याइदिनु भएको छन् कुरा। शिवद्रोही मम दास कहावा, सोनर मोहि सपने हुनै पावा। शिवसँग द्रोह, विष्णुसँग प्रेम गर्नेवालाले मोक्ष पाउँदैन, भक्तिपूर्ण हुँदैन। त गर्न पर्छ त त्रिदेव एक। यो त्रिदेवहरूलाई एउटै बुझ्नु पर्छ। बाबा खुसी भएपछि जनताले भने बाबा हामीलाई यसो जलको आवश्यकता छ, हजुर जलको मिलाइदिनुहोस्। बाबाले आफ्नो चिम्टा चाहिँ यसो छिरालिदिनु भयो जग्गामा। त्यहाँबाट मूल फुट्यो, त्यहाँबाट मूलले फुट्यो। अब मूल फुट्यो, पानी त्यहाँबाट बग्न थाल्यो। पानी बग्न थालेपछि चुहाडी कुमारवर्तीको नाममा, सातपत्ती कुमारवर्ती माताको नाममा त्यो विख्यात हो। बालपुरी स्वामी जान्थे जटाशङ्कर भगवानसँग भेट्न। जटाशङ्कर बाबा कहाँ त भैँसालोटन पारी। अब बिचमा गङ्गाजी, नारायणी नदी। बाबा चाहिँ खडाउ लगाएर जलको माथि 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 हिँड्नुहुन्थ्यो। बालुवाबाट निस्केको कारणले बालुपुरी बालपुरी बालपुरी हजुर बालपुरी नाम भयो। हजुर हजुर बाबाको पालामा जटाशङ्कर महाराज, कुमारवर्ती माता, बालपुरी महाराज बस्थे गएर गङ्गाजीमा। जहाँ बस्नुहुन्थ्यो यी देवताहरू, त्यहाँको पानी अलि पर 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 भागेको हुन्थ्यो। त्यहाँ त बालुवा देख्न मिल्थ्यो भन्नेवालाले त्यो भन्छन्। त्यसपछि महादेवजी आएर त्यो भस्म शरीरको उठाएर अर्थी काँधमा राखेर
माया विभोर हुनुभएछ। भगवान विष्णुले अब यिनको मायाबाट मुक्त गराउनका लागि के गर्न पर्छ त सुदर्शन चक्रले त्यो शरीरको 52वटा टुक्रा काटेछन्। त्यो 52 ठाउँमा खसेछ। 52वटा शक्तिपीठ भएछ। त जसले शिव र शक्तिको पूजा गर्छ 52 धुनी बनाएर बाबा बस्नुभयो। त्यो 52 सिद्ध पीठको नाममा यो 52वटा अखण्ड धुनी बनेको। आयुको छोरालाई वायुले केही गर्न सक्दैन। भक्ति गर्नेवालालाई पापले जित्न सक्दैन। एकछिन अलि सताउन सक्छ, त्यसमा आत्तिन हुन्न। The Secrets of Life with Subhas Agal. नमस्कार आदरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। हामी बालपुरी बाबाको बारेमा बुझिरहेका छौँ, उहाँको सिद्धताको बारेमा, उहाँको बौद्धताको बारेमा, उहाँको ज्ञानको बारेमा र उहाँले गर्नुभएका कर्महरूको बारेमा हामी बुझ्ने क्रममा त्रिवेणीमा पनि पुगेर उहाँले गरेको धुना पनि देखिसक्यौँ। आज हामी उहाँले जीवित रूपमा समाधि लिनुभएको समाधिको दर्शन पनि गऱ्यौँ। समाधिको दर्शन सँगसँगै यो धाम जुन अहिले हामीले देख्यौँ, यो धामलाई र सुरक्षा गरिरहनुभएका, यो धामलाई चलाइरहनुभएका र यसलाई चाहिँ सञ्चालन गर्ने र यसको सिद्धताको सुरक्षा गर्ने र सिद्धता बाँड्ने काम गरिरहनुभएका एकजना सन्त गुरुसँग छौँ। आउनुहोस् यस मन्दिरका मठाधीश सिद्ध गुरु मोहनपुरी बाबालाई स्वागत गरौँ। बाबाजी, कार्यक्रममा स्वागत छ हजुरलाई। आराम हुनुहुन्छ? हजुर, बहुत खुसी लाग्यो हजुरलाई देख्न पाउँदा। पहिलो कुरा त हजुर जस्तो सन्तहरू साधुहरूको सधैँ दर्शन हुँदैन। हजुर यहाँ आउनुभएको 12 वर्ष भयो भन्ने मैले सुने। हजुर 13 वर्ष भयो। हजुर मलाई यहाँ आएको 13 वर्ष भयो। 12 वर्ष म महाविद्याको साधनामा थिएँ। पर साल मेरो महाविद्याको साधना 12 वर्ष सम्पन्न भयो। हजुर पर साल म गएर यही माघ गएर कुम्भमा, महाकुम्भमा आफ्नो जटा पनि काटेँ, संस्कार लिए, पंच गुरु बनाएँ, पंच संस्कार लिए र अहिले मलाई 13 वर्ष भयो। अनि हजुरको चाहिँ हजुरलाई सन्यास दिने हजुरका गुरुको नाम चाहिँ के थियो? मेरो गुरु प्रथम सन्यास दिने श्रीमान राजपुरी स्वामी। हजुर हजुर ठिक। हजुरले जुन सिद्धिको कुरा गर्नुभयो नि, यो जुन अहिले साधना गरेको कुरा, यो साधना चाहिँ यहीँ बसेर गर्नुभयो? यहीँ बसेर गरेँ, समाधिको सानिध्यतामा बसेर गरेँ। हजुर बालपुरी जिउँदो समाधिको सानिध्यतामा बसेर म 12 वर्ष चाहिँ महाविद्याको पूजा गरेँ, अनुष्ठान गरेँ, साधना गरेँ। महाविद्याको विशेषता के हो, थोरै बताइदिनु सक्नुहुन्छ? महाविद्याको विशेषता, महाविद्या अर्थात ज्ञान, ठुलो विद्या, महाविद्या, महान विद्या, जिसको नामै हो महाविद्या। हजुर 10 महाविद्या हुन्छ। 10 महाविद्याको प्रधान देवी माता काली हुन्। हजुर महाकालीको साधना गर्ने मोक्ष जान्छ, भुक्ति मुक्ति प्रदान हुन्छ। हजुर माताको प्रति आस्था, हजुर स्नेह बन्छ, हजुर माताको प्रति जुडाव हुन्छ। र अब हामी साधु सन्त हौँ, केही सिद्धि नभई, साधना नभई त गृहस्थले कसरी बुझ्छन् त? अब हामी त तपाईँको गृहस्थीबाट निस्केर आश्रम चलाएर बस्ने, गुरुको सेवा गरेर बस्ने, त साधना त प्रमुख हामीहरूको गहना नै हो। बिल्कुल, साधना बिनाको चाहिँ साधुको कुनै अस्तित्व नै छैन। बिल्कुल बिल्कुल। हजुर यहाँ आइसकेपछि देश विदेशबाट धेरै साधकहरू, धेरै भक्तहरू चाहिँ हजुरलाई दर्शन गर्न, हजुरबाट चाहिँ प्रेम पाउन, जिसको भगवानमा आस्था हुन्छ हजुर आउँछ, दर्शन गर्छ, आफ्नो इच्छा प्रकट गर्छ। अब गर्ने उनको कर्म, भगवानको इच्छा। मैले सुनेको थियो कि यो 10 महाविद्या जुन छ गुरु, हजुर एकदमै गाह्रो हुन्छ, यसको साधना धेरै नै दुःखदायी हुन्छ हो भन्ने सुनेको थिएँ। आफ्नो कर्म अनुसार हुन्छ। हजुर आफ्नो कर्म अनुसार हुन्छ सिद्धि र साधना। यदि निस्वार्थ भावले सिद्धिमा छ मान्छे, साधना गर्दैछ, केही दुःख छैन। केही लोभ राखेर, केही ईर्ष्या राखेर, शत्रुता राखेर, माया राखेर, छलकपट राखेर
जसले साधना गर्छ उसको पूर्ण हुँदैन। हजुर। 10मा विद्याको सिद्धि भइसकेपछि हजुर प्राप्त हुने चाहिँ के हो? हामीले जगतको लागि चाहिँ कल्याणमा कसरी चाहिँ सहयोग गर्न सकिन्छ? अब यसको विषयमा त जनताले मभन्दा राम्रो हजुरलाई दिन्छ, बताइसक्नु पनि भएको छ केही बताउँछन्। हजुर। अब प्रथम त साधनाको यो आश्रमको एउटा सिद्धि एउटा सफलता म के पाएँ? खास मेरो नाम मोहनपुरी हो। हजुर। तर बालपुरी स्वामीको सानिध्यतामा गरेको साधनाबाट मैले एउटा चमत्कार पाएँ, ठुलो चमत्कार पाएँ। खुर्सानीको हुमन। हजुर। खुर्सानीको हुमन गर्न थालेपछि जनताले खुर्सानी बाबा, अब मधेसका भाषा मर्चा बाबा नामै दिएछ त जनताले। हजुर। त प्रथम उपाधि त मैले त्यही प्राप्त गरेको। हजुर। अब अर्को, अब कोही आउँछ आफ्नो कष्ट सुनाउँछ, निवारण गर्ने त भगवान्। हजुर। हामी एउटा बाटो देखाउने माध्यम त अब यसमा किन कमी गर्न पर्छ? हामी साधु सन्त हो, त्यही बाटो देखाउने काम हामीहरूको, शिक्षा दिने र लिने। बिल्कुल ठिक। हामी बालपुरी बाबाको बारेमा अलिकति बुझ्न रुचि भएर यहाँ आएका थियौँ। संयोगले हजुर जस्तो एउटा सिद्ध व्यक्तिको चाहिँ दर्शन भयो, त्यो हाम्रो अहोभाग्य हो। अलिकति मलाई बालपुरी बाबाको बारेमा बताइदिनुहोस् न। अब बालपुरी बाबा त स्वयम्भू, जो आफ्नो आफमा स्वयंमा भू, अर्थात् यो पृथ्वी आकाश सबै उहाँकोमा छ। स्वयम्भू भोलेनाथ एउटा अवतार लिएर, बालपुरी स्वामीको अवतार लिएर भगवान् स्वयं शिवजी चाहिँ यहाँ प्रकट हुनुभयो। खास हाम्रो बालपुरी बाबाको नाम बालपुरी कसरी पर्यो त म पुर्खाहरूबाट सुनेछु। हजुर। पुराना हाम्रो पुर्खा गुरु बाजे गुरुहरूसँग सुनेको। हजुर। पहिला चाहिँ धेरै बस्ती थिएन, जङ्गल झाडी यताउति सब चाहिँ अब पशुपालन गर्ने, कोही भैँसी चराउने, गाई चराउने गर्थे। हजुर। त्यतिखेर हाम्रो छिबनीको एकजना जिम्दार हुनुहुन्थे। हजुर। वासुदेव महतो। हजुर। वासुदेव महतोको पालामा, हजुर, हजारौँ वर्ष पुराना हो यो कुरा। हजुर। हजुर। उनको पालामा उनको गाई भैँसी चराउने, गाई भैँसी चरवाहाहरू त्रिवेणी लिएर गएर गाई भैँसी चराइरहेका थिए। त्यो बेलामा के देखेँ त बालुवाबाट एउटा लटा चाहिँ कपाल यसो अलि माथि उडिरहेको देखेँ। हजुर। जनताले त्यो सफा गरेपछि त्यो पुरा शरीर भेटायो, मुन्टै भेटायो। अरू सफा गरेपछि पुरै शरीर भेटायो। शरीर भेटाएपछि जनताले अलि डर मान्यो। अब कोही तपस्वी हो कि साधनामा छ, अब हामीले त सफा गरिदियौँ। त्यो खबर चाहिँ अब जिम्दारहरू थिम गयो। हजुर। जिम्दारहरूले ल बाबाको सेवा गर्ने, बाबा जागेपछि साधनाबाट निस्केपछि बाबासँग बोल्ने, बाबाको यसो अब आशीर्वाद पाउने। अब जिम्दारले आफ्नो मान्छे त्यहाँ राखिदियो। मान्छे राखिदियो। जब बाबाको ध्यान खुल्यो, आँख खुल्यो, त 2-4 जना सेवादार मान्छे उनको खुट्टामा ढलेछन्। बाबा आशीर्वाद दिनुहोस्, बाबा हामीले गल्ती गऱ्यौँ, हजुर बालुवामा हुनुहुन्थे, यस्तो यस्तो भयो। बाबा खुसी भएर उहाँहरूलाई आशीर्वाद दिए। अब जिम्दारले के भन्यो, बाबा मेरो गाउँमा चाहिँ हजुर आफ्नो खुट्टा राखिदिनुहोस्। कथा। हजुर। यो हाम्रो पुर्खाहरूबाट सुनेको कथा, किंवदन्ती। हजुर। अब बालपुरी स्वामीले ल हुन्छ म पछि आउँछु हजुर भनेर जिम्दारहरूलाई लगाइदिए। अब पछि चाहिँ बालपुरी बाबा आउनुभयो। आएपछि यही हाम्रो नजदिक चुहाडी, हजुर, उसको माथि अझै पनि छ अलिअलि चिन्ह। हजुर, त्यहाँ अलिअलि पुरेको पुरानो जग्गाबाट अलिअलि जगबाट अलिअलि ढुङ्गा देख्न पाइन्छ। हजुर, बाबा चाहिँ आएर बस्नुभयो। यहाँको जनताले एउटा आश्रम बनाइदियो। आश्रम बनाएपछि बाबा बसेपछि अब
दिनदिनै अब जनता गएर बाबासित आशीर्वाद लिने, बाबासँग बस्ने, बोल्ने, पूजामा सहभागी हुने। अब यो क्षेत्रलाई दुःख थियो, जलको अभाव थियो, जलको दुःख थियो। गाई भैँसीलाई पानी खान पनि जल थिएन। कि सूर्य पुरा लाने कि त्रिवेणी लाने, त्यस्तो हुन्थ्यो। जनताले बाबालाई बहुत सिफारिस गरेर, आग्रह गरेर, विनम्र प्रार्थना गरेर बाबालाई खुसी गराए। बाबा खुसी भएपछि जनताले भन्यो बाबा हामीलाई यसो जलको आवश्यकता छ, हजुर जलको मिलाइदिनुहोस्। बाबाले आफ्नो चिम्टा चाहिँ यसो छिरालिदिनु भयो जग्गामा। त्यहाँबाट मूल फुट्यो, त्यहाँबाट मूल फुट्यो। अब मूल फुट्यो, पानी त्यहाँबाट बग्न थाल्यो। पानी बग्न थालेपछि चुहाडी कुमारवर्तीको नाममा, सातपत्ती कुमारवर्ती माताको नाममा त्यो विख्यात भयो। अब बाबा चाहिँ सिद्ध पुरुष योगी स्वयं शम्भु महादेव। अब एक ठाउँ बसेर त भएन, बाबाले त अब आफ्नो धर्मको चाहिँ प्रचार प्रसार गर्नु पर्यो। बाबा चाहिँ अब त्यहाँबाट चुहाडीबाट उठेर जनताले भन्यो अब यहाँ त माता कुमारवर्तीको भयो। बाबाले ल म अब यहाँ तल आफ्नो आश्रम बनाउँछु। त्यसपछि छिवनीमा आएर बालपुरी बाबाले आफ्नो आश्रम बनाएर अखण्ड धुनी बनाउनु भयो। बालपुरी बाबा 52वटा ठाउँमा 52वटा धुनी बनाएछन्। 52 धुनी मध्ये मेन यो हो, किन स्वयं आफै पछि आफ्नो पूजा कालमा बाबाले पूजा पाठ गर्नुभयो। 52वटा अखण्ड धुनी बनाउनु भयो। थरी थरीका चमत्कार उनको पालामा देख्न मिल्थ्यो, देखेका छन्। अब त मान्नुहोस् अब पुर्खा अब त्यस्तो त्यो सम्बन्धको अहिले त छैनन्, तर अब किंवदन्ती कथाहरू आइरहेछ, चलिरहेछ। जनतामा यो पनि आउँछ कथा कि बालपुरी स्वामी जान्थे जटाशंकर भगवानसँग भेट्न। जटाशंकर बाबा कहाँ त भैँसालोटन पारी, अब बिचमा गङ्गाजी नारायणी नदी। बाबा चाहिँ खडाउँ लगाएर जलको माथि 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 हिँड्नुहुन्थ्यो। बालुवाबाट निस्केको कारणले बालुपुरी बालपुरी बालपुरी हजुर बालपुरी नाम भयो। हजुर हजुर। अब एउटा चमत्कार उहाँको अचम्म हजुर बालुवामा भेटाउनु भयो। अर्को चमत्कार उहाँको त जलको माथि माथि खडाउँ लगाएर हिँड्ने। हजुर त्यो त सम्भव छैन। सम्भव छैन हजुर। बाबाको पालामा जटाशंकर महाराज, कुमारवर्ती माता, बालपुरी महाराज बस्थे गएर गङ्गाजीमा। जहाँ बस्नुहुन्थ्यो यी देवताहरू त्यहाँको पानी अलि पर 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 भागेको हुन्थ्यो। त्यहाँ त बालुवा देख्न मिल्थ्यो भन्नेवालाले त्यो भन्छन्। भनेपछि कुमारवर्ती माता पनि सिद्ध स्थान हो है, माताको स्थान। कुमारवर्ती महादेवी वैष्णव विन्ध्याचल जस्तै हो। अनि बालपुरी बाबाले चाहिँ देशभरि विभिन्न ठाउँमा धुनाहरू बनाउनु, 52वटा ठाउँमा आफ्नो धुना बनाए। अब यो त मलाई क्लियरली थाहा छैन कुन राजाको पालामा, तर किंवदन्तीमा कथामा यो पनि आउँछ कि एउटा महाराजाको पालामा अब राजाले शिकार खेल्नलाई आएका छन्। अब शिकार खेल्दा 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 हाम्रो बालपुरी बाबाको धुनीसम्म उनको पुलिस पहुँचेछ, सिपाही पहुँचेछ। हजुर यहाँबाट भाग्नुहोस्, अब शिकार हुन्छ, यताउति हुन्छ, अलि सुरक्षित हुनुहोस्, छेउमा बस्नुहोस्। बाबाले के भने म जान्न, यो सब जीव जन्तु मेरै सन्तान हो, यहाँ यस्तो गर्न मिल्दैन। सिपाहीले मानेन। सिपाही यतातता कहीँ कहीँ उसले आफ्नो शिकार गर्यो, तर उसको चलाएको अस्त्र शस्त्र हाम्रो धुनीको छेउमा आएर खसे थियो। उसले कुनै जानवरको शिकार गर्न पाएन। पछि गएर राजालाई सुनायो। अब राजा त हो राजा, महाराज चाहिँ ल अब यस्तो सिद्ध पुरुषको दर्शन गर्नु पर्यो भनेर राजा आउनुभयो। राजा आएपछि बाबा चाहिँ बसे थिए। बाबा बसेछन्, बाबासँग आएर राजा दर्शन गरे। दर्शन गरेपछि अब
सम्पत्ति धनको कुरा आयो, केही दिने कुरा आयो बाबालाई, हजुर बाबाले भन्नुभयो जे चाहियो लैजाऊ। त्यही आफ्नो धुनाको यसो खरानी उठाएर फाल्न थाल्नुभयो। त्यो त चाहिँ अब सुन चानी अब पहिलाको अब सिक्का रुपियाँ पैसामा परिवर्तित हुँदै गयो। ल कति लान छ लैजाऊ। त्यसपछि अब 52 धुनी बाबा बालपुरीको नाममा दर्ता भयो। अब यहाँ खास परम्परा पुर्खाबाट परम्परागत अब उनको चेलो फल्ना फल्नाको चेलो फल्ना, अब चेलोको प्रति चेलो अब यस्तै चाहिँ यो वंश चलेछ, बालपुरी वंश चलेछ। अब 52 वटा धुनी मध्ये एउटा हाम्रो काफल डाँडा पनि हो। कतापट्टि छ काफल डाँडा? वालिङ भन्दा माथि वालिङमा। हजुर काफल डाँडा। हजुर काफल डाँडा शिव धुनी भनेपछि सोध्न पाइन्छ। मैले सुनेको थिएँ एउटा धुनी जो पहाडमा छ, हजुर त्यहाँ एकजना महिला चाहिँ त्यहाँको मठाधीश हुनुहुन्छ अरे, अथवा बाबाकै पालामा महिलाहरूलाई राख्ने परम्परा सुरु गर्नुभएको थियो अरे, के त्यस्तो केही हो? यो यस्तो हो, जुन ऊ हुन्छ कर्मचारी, हजुर जुन अब भन्न पर्यो आफ्नो शिक्षा अनुसार हजुर बाहिर बाँटिन्छ। हजुर अब भन्ने बेलाले त जे पनि भन्छ। अब यसमा महिला र पुरुषको कुरा मान्ने हो भने त भक्ति नहुँदा हो। भक्ति त जसले पनि गर्न सक्छ। यसमा स्त्री पुरुषको कुरा हुँदैन। यसमा सबैभन्दा ठुलो कुरा के हो? ज्ञान तपस्या विवेकको हो। कहीँ कहीँ यस्तो भयो, अब पुरुष मध्ये कोही थिएन, त जसले उहाँको सेवा हेर्दै गर्यो उसैलाई चाहिँ अब जनताले उसैको समर्थन गरिदियो, उहाँको गुरुहरूले उसैको समर्थन गरिदिए। अब हाम्रो एउटा धुनी त यहीँ नजदिकमा छ, बरुवामा पनि छ। बरुवामा पनि छ एउटा हाम्रो बालपुरीको धुनी। हाम्रो बालपुरीको धुनी एउटा त्रिवेणीमा पनि छ। हाम्रो त त्रिवेणी के हो? त्रिवेणी नुहाउने ठाम हो। यहाँबाट कोही जाओस् त नुहाउने ठाम हो। गङ्गाजीको किनारमा सिद्ध पुरुषहरूले के गर्थे? आफ्नो आश्रमबाट कहीँ नजदिकमा जुन गङ्गाजीको जमुनाजीको अथवा कुनै नदीको ठाम हुन्थ्यो त्यसको छेउमा पनि आफ्नो एउटा आश्रम बनाउँथे। नुहाउँदा आउँदा जाँदा गर्दा सजिलो हुन्छ, बस्न हुन्छ। फेरि त्यहाँ त आफ्नो एउटा अखण्ड धुनी पनि छ। त यहाँ महिला पुरुषको कुरा छैन। यो कुरा काफल डाँडाको हो। हजुर हजुर ईश्वरीपुरी आमा, हजुर त्यहाँको हाम्रो महन्त हुनुहुन्छ। ईश्वरीपुरी आमा जुन छन्, अब बाला ब्रह्मचारी भनौँ। हजुर हामीहरू त अब 42-43 वर्षको उमेर भयो हजुर। अब उहाँ चाहिँ यो 85 कटिसक्नुभयो। कति त्यागी मान्छे, ब्रह्मचारी मान्छे, सिद्ध धुनीमा बसेर आफ्नो जीवन बिताउनु भयो, ज्ञान बाँड्नु भयो, ज्ञान लिनुभयो। उहाँले पनि धेरै विकास गर्नुभएको छन्। ठिक बाबा, यो जुन धुनीको कुरा जुन छ नि, हजुर हाम्रो बालपुरी बाबाले 52 धुनी गराउनु भयो। हजुर हरेक सिद्धहरूले धुनीमा बस्ने, हाम्रो स्वर्गद्वारीमा पनि ठुलो धुनी छ, त्यहाँ पनि हवन गरिन्छ। हजुर हजुर यो हवन र धुनीको महत्ता चाहिँ के हो? खास यसले के हुन्छ? अखण्ड धुनीको महत्त्व हजुर शिव र शक्ति। पहिला यो कसको धुनी हो त्यसमा जाम। हजुर चन्दन त सबैले लगाउँछ, तर चन्दनको महत्त्व। हजुर प्रथम ब्रह्मा, द्वितीय विष्णु, तृतीय देव महेश्वर, बीचमा आदि शक्ति। अब प्रायः यो चन्दनलाई, यो भस्मलाई सबैले भन्छ यो त शिवको भक्त हो, यिनी चाहिँ यस्तो लगाएछन्, उनी विष्णुको भक्त हुन्, उनी यस्तो लगाएछन्। त गोस्वामीजीले छुट्याइदिनु भएको छन् कुरा। शिवद्रोही मम दास कहावा, सोनर मोहि सपने हुनै पावा। शिवसँग द्रोह, विष्णुसँग प्रेम गर्नेवालाले मोक्ष पाउँदैन, भक्तिपूर्ण हुँदैन। त गर्न पर्छ त त्रिदेव एक। यो त्रिदेवहरूलाई एउटै बुझ्नुपर्छ, विष्णुलाई पनि शिवजीलाई पनि। खास यो भगवान विष्णुको धनुषको यो चिन्ह हो। क्या बात। हामी चाहिँ शिव भक्त। हाम्रो आराध्य भगवान शिव स्वयं नारायणका भक्ति गर्छन्, त उनको यो छाप लिएर हिँड्छन्। और वैष्णव
हजुर अब भगवान विष्णु शिवको भक्त, त्यसकारण त्रिशूलको अंश हुन्छ। दासानुदास, दासको पनि भक्ति गर्नु हैन? हो। अब यो शिव शक्ति धुना हो। हजुर हजुर। यहाँ शिव र शक्तिको धुना हो। कथामा आउँछ, श्रीमद् उसमा आउँछ, शिव महापुराणको कथामा आउँछ। हजुर। जब दक्ष यज्ञ भङ्ग भयो, माता सतीले आफ्नो शरीरलाई त्याग्नु भयो, भस्म गर्नु हो। त्यसपछि महादेवजी आएर त्यो भस्म शरीरको उठाएर अर्थी काँधमा राखेर माया विभोर हुनुभएछन्। भगवान विष्णुले अब यिनको मायाबाट मुक्त गराउनका लागि के गर्न पर्छ त सुदर्शन चक्रले त्यो शरीरको 52वटा टुक्रा काटेछन्। त्यो 52 ठाउँमा खसेछ, 52वटा शक्तिपीठ भएछ। हजुर। त जसले शिव र शक्तिको पूजा गर्छ 52 धुनी बनाएर बाबा बस्नुभयो। त्यो 52 सिद्धपीठको नाममा यो 52वटा अखण्ड धुनी बनेको हो। यो शिव शक्ति धुना हो। ओम श्री उमा महेश श्री गणेश नन्दी भृंगी श्रृंगी कार्तिकेय माता नारायणी जगदम्बाय नमः शिव परिवाराय नमः। शिवजीको साथमा त पुरै परिवार छ। हजुर। अब यही नजदीकमा हाम्रो मदार बाबा मदार बाबा मदार बाबा मदार बाबा मदार बाबा मदार बाबा भनिन्छ। हजुर। कैलाश भनिन्छ, दाउन्ने भनिन्छ, लक्ष्मी डाँडा भनिन्छ। त यो कसरी भयो त? के हो यो खास? जब भगवान शिवको बरात हजुर कनखल जनक उनको कनखल राजा दक्ष कहाँ जानका लागि कैलाशबाट तल झरेछ, त्यो बेलामा स्वयं शिव भगवान शिवनीमा एकछिनलाई विश्राम गरेका हुन्। त्यो बेलामा स्वयं शिव भगवान यहाँ विश्राम गरेका हुन्। अब नारायण लक्ष्मी डाँडामा अब सबै त एक ठाउँ त बस्न त मिल्दैन। अलि पर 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 सब देवता यहाँ बसेको हुनाले यो चाहिँ देवभूमि हो। मदारस्थान त्यो मदारस्थान होइन, मध्यस्थान, यानी शिवको गणहरू बसेर रमाएको ठाउँ मदारस्थान। के भनौँ? अब शिव शक्तिको धुना, शिव शक्तिको धुना, शिव शक्तिको धुना, शिव शक्ति बस्ने ठाउँ जहाँ बाबाले तपस्या गर्नु हो। अखण्ड धुनी भनेको स्वयं ईश्वरसँग जुडाव हुने। अब हामीले जे कुरा गृहस्थले गएर 2टा धुपबत्ती बालिदिन्छ, अगरबत्ती बालिदिन्छ, कपुर बालिदिन्छ। हुमन खास के हो? भगवानलाई हुमन कुनै पूजाको पूर्ण आहुति गर्नका लागि हुमन अनिवार्य हो। हुमन नगरी कुनै पूजा पूर्ण हुँदैन। त्यो पूर्ण आहुति गर्ने ठाउँ हो यो अखण्ड धुना भनेको। शिव र शक्तिको नाममा भएको खास देवताहरूलाई भगवानहरूलाई चढाउने, उनको भोग दिने त्यहीँबाट हो अखण्ड धुना। ठीक ठीक। अखण्ड धुना। अब उसमा चाहिँ माता ज्वालाजी प्रधान हुनुहुन्छ। 24 घण्टा अखण्ड अग्नि, हजारौं वर्षदेखि। त एउटा महाठुलो कुरा हो नि। हामीले उसको दाउरा मात्र थप्छौँ। हामीले दाउरा थपिदिन्छौँ, दाउरा थपिदिन्छौँ। पहिला कथामा यो पनि आउँछ, दन्तकथामा आउँछ, पुर्खाहरूले भन्छन् बालपुरी बाबाको पालामा, उनको अरू चेलाहरूको पालामा के हुन्थ्यो? धुनीको काठ घट्यो भने त मान्छे जङ्गल जान्थ्यो। जङ्गल गएर चिम्टाले छोइदिन्थ्यो रुखलाई, काठलाई चिम्टाले छुइदिन्थ्यो। त्यो काठ आफै आउँथ्यो अरे, त्यो काठ आफै आउँथ्यो। कली लगेपछि अब मान्छे अलि मति भ्रमित भए। सबैको विवेक बुद्धि त एउटा हुन्न। अब एकजना महात्माजी गएछन् काठ लिन,
काठ लिएर आउँदाखेरि अब के म हिँडेर जाने, म पनि यही काठमा बस्दिउँ भन्ने उनको सोच भयो। त्यही दिनदेखि त्यो काठ आउन हरायो। सुनेको कथा हो यो, कथा। हजुर, मैले अनुभव गरेको, मैले देखेको चमत्कारहरू। कहिले कहीँ रातिमा हजुर आफै खडाउको आवाज हुने। हजुर, ए यहाँ हजुर हजुर खडाउको आवाज हुने। कहिले कहीँ धुनीमा हजुर आफै चाहिँ दनननननन आगो बल्ने। विशेष अब कस्ता कस्ता पनि आउँछन्। हजुर, कहाँ कहाँका दुखीहरू आउँछन्। उही धुनीको भस्म, धुनीको टिको लगाइदिएपछि मान्छेले अनुभव गर्छ, है म त सञ्चय भएँ। कोही भन्छ है मेरो कल्याण भयो। मैले भनेको होइन, हजुर हजुर अनुभव गरेको, देखेको। हजुर, अब भगवानको विषयमा अरू के प्रमाण दिउँ? त्यही त नि। समाधि आफ्नो आफमा आफै प्रमाण हो। स्वयम्भू जिउँदै समाधि, त्यहाँभन्दा ठुलो के हुन सक्छ? केही हुन सक्दैन। शिव र शक्तिमा जिसको आस्था छ, शिव शक्ति धुनी भनेपछि उसलाई थाहा हुन्छ कि शिव शक्ति धुना के हो। यस्तो महान सिद्ध भूमिमा बसेर हजुरले तप गरिरहनु भएको छ। धेरैजनालाई चाहिँ प्रेम बाँडिरहनु भएको छ, कृपा बाँडिरहनु भएको छ। अलिकति हजुरको व्यक्तिगत रूपमा नि हजुरलाई पनि जान्न मन लाग्यो, हजुरको चाहिँ जन्म चाहिँ कहाँ भयो? साधुको कुल र नारायणीको मुह हजुर एउटै हो। आहा, गङ्गोत्री। जोगी जहाँ जाला भातै खाला। हजुर, अब खास म आएको त्रिवेणीबाट हो। हजुर, मेरो जन्म चाहिँ इन्डिया भएको हो। हजुर हजुर, तर म यसो ज्ञान जग्यो। हजुर, आजको 16-17 साल पहिला हजुर मनमा वैराग्य उठ्यो। म यो धुनीसित एकदम प्रभावित थिएँ। आएर दर्शन गरेको थिएँ। हजुर, केही यसो सिद्धि, यसो कामना थियो मेरो। हजुर, कि हे प्रभु मेरो पूर्ण भयो भने म आएर हजुरको सेवा गर्छु। ठीक, म आएर हजुरको ठाउँमा जो साधना गर्छु, सिद्धि गर्छु। त्यो मेरो कामनाहरू पूर्ण भयो। मलाई आत्म शान्ति हुँदै गयो, बाबाको प्रति विश्वास हुँदै गयो। त्यहाँबाट म आएर पहिला गुरुसित माला लिएँ। माला लिएपछि जुन दिन म यहाँ कार्यरत भएँ, त्यही दिनदेखि आजसम्म प्रयास भगवानको प्रति, यो मन्दिरको जागृतिको प्रति प्रयास गरेँ। हजुरहरू जस्तो भक्तहरूले आएर मैले गरेको, मैले गराएको केही पनि होइन। यो सब ईश्वरको कृपा हो, जनताको माया हो, जनताको प्रेम हो, जनताको विश्वास हो। जोगी कसरी हुन्छ? योग गरेर हैन? योग गरेर, योग गरेर जोगी हुन्छ हैन? हो। एउटा कुरा त रहन्छ, अनंत रत्न प्रभस्य हिमम न सौभाग्य विलोपि जातम एक कोई दोषो गुण सन्निपाते निमदत्येन्द्र कृवे शिवांक। जिसमा हजारौं प्रकारको गुण हुन्छ नि, एउटा न एउटा अवगुण पनि रहन्छ। हाम्रो हिमालय पर्वतलाई हेर्नुस्, जिसमा अनन्त प्रकारको जडीबुटी वनौषधिहरू छन्, तर एउटा अवगुण उसमा पनि छ, 24 घण्टा हिउँ खस्ने। त्यो अवगुणले उसको, त्यो वैगुणले उसको बिगारे होइन, सुरक्षित राखेछ त्यो ठाउँलाई। क्या बात। अब मेरो जीवन साधनैमा बितेको हो हजुर। म आफ्नो जीवनकालमा आफ्नो मनमा यही कामना गरेको थिएँ, म महाविद्याको सिद्धि गर्छु। हजुर, अब पुरा जीवन सिद्धि हो। महाविद्याको साधना गर्न कसैमा रुचि छ भने हजुरको सान्निध्यमा आएर बसेर महाविद्याको साधना गर्न सम्भव छ? सम्भव छ है, सम्भव छ। त्यो भयंकर ठुलो कुरा हो। यो महाविद्याको बारेमा धेरै तर हेर्नुस्, जैसा खाया अन्न वैसा बना मन। बिल्कुल, मन वचन कर्मले सफा हुनुपर्छ। वाणी बुद्धि विवेकले
सफा हुनुपर्छ। अब जैसा खाए अन्न वैसा बना मन। साधना गर्नलाई त्याग हुनुपर्छ, तपस्या हुनुपर्छ, कर्म हुनुपर्छ। हो, कर्मवान व्यक्तिले हो साधना गर्ने। बाबाजी अहिलेको यो कलिकालमा हजुर बद्ध जीवहरू हामी केही न केही चिजमा बाँधिएका छौँ, केही न केही चिजमा अड्किएका छौँ। हजुर हजुरहरू जस्ता साधु सन्तहरूले कुरा गरिरहनु भएको छ, हामीहरू जस्ता मिडिया कर्मीहरूले साधुलाई बाहिर लिएर आउने कर्म गरिरहेका छौँ। हजुर केही आउनुहुन्छ, धेरै भड्किनुहुन्छ, धेरै संसारमै अड्किनुहुन्छ र हामी जस्ता व्यक्तिहरूलाई पागल भन्छ दुनियाँले होइन। साधनामा भक्तिमा धेरैजना आउन चाहनुहुन्न, संसारमै अड्किरहनु भएको हुन्छ। साधनामा लिएर आउन, यो भक्तिमा लिएर आउन, परमात्माको प्रेममा लिएर आउन के गर्नु पर्ला? सबैभन्दा पहिला पागलको कुरा हजुरले भन्नुभयो पागल। पूर्ण पागल भएपछि भगवानमा लीन हुन्छ मान्छे। परम पागल हुनु पर्यो है। पूर्ण पागल भएपछि भगवानमा लीन हुन्छ मान्छे। अब संसारिक माया मोह ईर्ष्या प्रेम डाइसमा हुँदै हुँदैन। हजुर हजुर। कुनै व्यक्ति जब सफलतातिर जान्छ त उसको खुट्टा खिच्ने 4 जना हुन्छन्। यो भगवान रामको पालादेखि हो। भगवान रामको पालामा उनको 4 जना शत्रु नभई त माता सीता यहाँ आएर वाल्मीकि नगरमा किन आउनु पर्थ्यो? सबैको 4 जना शत्रु हुन्छन्। जो यो मृत्युलोकमा जन्मन्छ उसको 4 जना शत्रु जन्मेका हुन्छन्। त अब शत्रु अघि पनि बढाउँछन्, कोही कोहीलाई डुबाइदिन्छन्। त जो डाह राख्छ, शत्रुता राख्छ, ईर्ष्या राख्छ, अर्काको प्रति नराम्रो भाव राख्छ, ऊ चाहिँ तल खस्ने। यो सबै कुरा त्यागेर अघि जाने मान्छे साधक हुन्छ। साधना क्या बात, कसरी ल्याउने हो? मन वचन कर्मले सफा हुनुपर्छ। अब मान्छेले आफ्नो गृहस्थी जीवनमा रहेर, आफ्नो गृहस्थी जीवनमा बसेर पनि साधना गर्न सक्छ। सबैभन्दा ठुलो जोग त्यहाँ देखिएछ। किन? अब बुवा आमाको ऋण, सबैभन्दा ठुलो ऋणी कसको हो? यो शरीर। त आदि शक्ति जसले यो शरीरलाई उत्पन्न गर्यो, माता। सृष्टिमा सबैभन्दा ठुलो को हो? माता। माताको गर्भबाट निस्केको यो शरीर हो। माताले उत्पन्न गरेको यो शरीर हो। त मान्छे यो जीवनमा माताको ऋणबाट मुक्ति पाउन सक्दैन। त पहिला माताको आशीर्वाद हुनुपर्छ। अब यो जुन धड्कन यो हाम्रो चलेछ, यो मुटु जुन धड धड गरेछ, कसले दियो? बुवाले। सबैभन्दा ठुलो संसारमा अब बुवाको आशीर्वाद हुनुपर्छ। गुरु गंगा गीता गायत्री, गौ ब्राह्मण, गुरु माता पिता, यही हो मुक्तिको बाटो। उहाँहरूको आशीर्वाद बिना सम्भव छैन। सम्भव छैन। गृहस्थी जीवनमा बसेर पनि हजुरले साधना गर्न सक्नुहुन्छ, अथवा जोले पनि साधना गर्न सक्छ। साधनालाई के चाहियो? त मन वचन कर्मले सफा हुनुपर्छ। नैमित्तिक अब अरूलाई त देखिएन, स्वयं नारायण सूर्य हामीले देखिन्छौँ। बिहान बिहान नुहाएर भगवानलाई यसो जल, देवीलाई सम्झना, माता पिताको आशीर्वाद, उनको भक्ति। माता पिताको सेवा गर्नुस् न, मेरो 10 माला जपको बराबर हुन्छ। मैले जपेको 10 माला किन म अब गुरु स्थानमा बसेछु, समाधिमा बसेछु। आज तपाईले खाली आफ्नो माता पितालाई सन्तुष्ट पार्नुस्, खुसी पार्नुस्, उनको आत्मा नदुखोस्। प्रथम सीढी वहीँबाट हो। मान्छे सन्यास लिएर, आजकल सन्यास लिएर पनि मान्छेलाई शान्ति छैन। सन्यास लिएछन्, आश्रममा बसेछन्, यहाँ यो उहाँ यस्तो नै। साधनाको मतलब शान्ति। ओम शान्ति। गायत्री, गीता, गंगा, नारायणी त छन् हाम्रो क्षेत्रमा। हजुर। देशका विदेशका मान्छे, कहाँ कहाँको मान्छे आएर नारायणीमा नुहाइरहेछन्। हजुर। तर हाम्रो हेर्नुस्,
एरिया, इतिहास, जनता कहिले कहीँ प्रथम त त्यहीँबाट छ नि। जिसको छेउमा गङ्गा नदी छ, जिसको छेउमा कोही नदी छ, त सङ्कल्प गर्दाखेरि हामीले भन्छौँ नारायणी पश्चिमी तटे गङ्गाजीको किनारमा छौँ हामी। त उहाँलाई साक्षीमा मात्र राख्छौँ, उहाँसित जोडाउ हुन पर्यो, पुग्न पर्यो त्यहाँ। हस्तम पवित्रम पिण्डेति दानम, मुखम पवित्रम सहस्त्रनाम रामम, शरीरम पवित्रम गङ्गा स्नानम, कुलम पवित्रम जय ब्रह्म ज्ञानम। कुल कसरी पवित्र हुन्छ त जिसको ब्रह्म का ज्ञान हुन्छ, जिसकोमा ब्रह्मको ज्ञान हुन्छ वही ब्राह्मण हो। जन्मले मात्रै ब्राह्मण भएर कर्मले चाहिँ शूद्रको कर्म गरेर शूद्र नै भइयो। कर्मले हुन्छ। विश्वामित्र क्षत्रिय राजा, विश्वामित्र चाहिँ तपस्या गरेर गायत्री जपेर ब्रह्म ऋषि। कर्म प्रधान विश्व रुचि राखा, के करी तर्क बढामौ शाखा, जसले गर्छ उही प्रधान हो। कर्म गर्नुपर्छ। अरू केही छ भने बडा सुन्दर विशेष बडा खुसी लाग्यो बाबाजी हजुरसँग भेट गर्दा। विशेष गरेर हजुरलाई प्रत्यक्ष रूपमा हजुरको आँखामा हेरेर यो सत्सङ्ग गर्न पाउनु, यो अहोभाग्यको लागि हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। हजुरसँग बसिरहँदा र मैले त्यो बाबाले जीवित रूपमा समाधि लिएको समाधिको दर्शन पनि गरेँ। त्यहाँ बस्दा एक किसिमको अद्भुत ऊर्जा मैले नै प्राप्त गरेँ। त्यहाँ धेरै शक्ति रहेछ भन्ने मैले नै अनुभूति गरेँ। यो ठाउँको बारेमा प्रकाश अझै हुँदै जानेछ। हामीले पनि हाम्रो तर्फबाट जे गर्नुपर्ने गर्नेछौँ। हजुरले हामीलाई देशमा विदेशमा जहाँ तहीँबाट हेरिरहनु भएको दर्शकलाई अन्तिम रूपमा हजुरको आशीर्वादको रूपमा केही वचन बताइदिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। हजुर, म एक शब्द भन्न चाहन्छु। हजुर, बिल्कुल। देवता भाव मिक्षण भाव मिक्षन्तु देवता। देवता देवी कहाँ छन्? आफ्नो भावमा छन्, आफ्नो भक्तिमा छन्, आफ्नो श्रद्धा आफ्नो विश्वासमा छन्। जो जहाँबाट मलाई देख्छ सुन्छ उसको प्रति म यही भन्न चाहन्छु, कर्म नै प्रधान हो। कर्म नै प्रधान हो, कर्म गर्ने। राम्रो सत्सङ्ग गर्नेवाला, राम्रो कर्म गर्नेवाला एकछिन अलि दुःख त हुन्छ, तर मुक्ति भुक्ति प्रदायिनी। सत्यता, आयुको छोरालाई वायुले केही गर्न सक्दैन। भक्ति गर्नेवालालाई पापले जित्न सक्दैन। एकछिन अलि सताउन सक्छ, त्यसमा आत्तिन हुन्न। धेरैले अब म यो भक्ति गर्दा गर्दा थाकेँ, अब म आफ्नो धर्म बदल्न गइरहेको छु। उहाँसँग म भन्न चाहन्छु त्यस्तो गर्न हुँदैन। खै अब तपाईको कर्ममा कमी छ कि भगवानको दृष्टि भइसकेछ कि तपाईको भगवानले परीक्षा लिइरहेछन् कि? आत्तिन हुन्न। जो जहाँ छ भगवान शिव भगवान विष्णुकोमा आस्था राखोस्, माता लक्ष्मीको आशीर्वाद प्राप्त गरोस्। बालपुरी धुनीबाट जय जय हो। जय होस्, जय जय। बहुत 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 हजुरको चाहिँ कृपा आशीर्वाद प्राप्त गर्ने अवसर मिल्यो बाबाजी। हजुरको आशीर्वाद हाम्रो कार्यक्रमलाई पनि होस्, हामीलाई पनि होस्, र यो दुनियाँमा जसले हामीलाई हेरिरहनु भएको छ हजुरको आशीर्वाद प्राप्त गर्नुभएको छ उहाँहरूले। हजुरको समयको लागि म आभारी छु गुरु। धन्यवाद। एकदम जय शम्भु, जय शम्भु। हुन्छ त यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, यतिन्जेल हाम्रो साथमा बसेर हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा हजुरहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँ बसेर हाम्रो भक्तहरू जो साथमा बसेर हामीलाई यो सत्सङ्ग गर्न सहयोग गरिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद दिँदै क्यामेरामा साथ दिने विशाल बाबुलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
The Secrets of Life with Subhas Agam.